आगामी छ फरवरी दुई हजार एक्काइस शनिबारको दिन पोख्रेबुङमा एउटा वृहत पदयात्रा साथै एउटा कार्यक्रम मानव तस्करी विरुद्ध युथ इग्नाइट्स नामक सचेत युवा जमातहरूले आयोजना गरेको छ यो पदयात्रा सेलिम्बुङ फाटकदेखि समरिक फाटकसम्म अनि फेरि सम्रिक फाटकदेखि रानी चोकमा गएर एउटा कार्यक्रमको रूपमा परिणत हुनेछ यस पदयात्रामा सबै सबैले डाँडो कुच्चो बोकेर आएको हुनेछ कारण अनिकेश प्रधानले बताए अनुसार पोख्रेबुङबाट पोख्रेबुङका समस्त मानिसहरूले डाडो अनि कुचोले मानव तस्करीलाई बढालेर फ्याँक्नेछ यस कार्यक्रम युथ इग्नाइट सचेत युवा जमातहरूले प्रशासनसित हातमा हात मिलाई पोख्रेबुङका समस्त समाजहरूसित मिलेर आयोजना गरेको हो नमस्कार सबैमा म अनिकेश प्रधान आज तपाईँहरू समक्ष स्पेसली पोख्रेबुङको जनमानसहरूलाई यो अपिल गर्न आइरहेको छु कि आगामी छ तारिक यो शनिबारको दिन हामी पोखरेबुङका समस्त जागरुक युवाहरूले एउटा मानव तस्करी विरुद्ध एउटा र्यालीको अर्ग आयोजना गरिरहेको छौँ अनि यो र्याली हामीले सेलेबुङ फाटकदेखिको लिएर समरिक फाटकसम्म हामीले एउटा महार्याली जस्तो गरेको छौँ यसमा यस र्ालीमा पोख्रेबुङका कमसेकम एक सौवटामा पनि बेसी समाज समाजघरहरूलाई समस्त समाज समाजघरहरूलाई हामीले चिठी काटेर यो र्यालीमा हामीले इन्भाइट गरिरहेका छौँ अनि यस र्यालीमा सेलेबुङ फाटकदेखिको लिएर समरिक फाटकसम्म जुन हुन गइरहेको छ यस र्यालीमा प्रत्येक जनमानसहरूले जो जो पनि र्यालीमा सहभागिता जनाउनु हुनेछ उहाँहरूले प्रत्येकले एउटा झाडु नभए कुच्चो यस र्यालीमा लिएर आउनुपर्नेछ यो झाडु र कुचो किन ल्याएको भन्दाखेरि यो झाडु र कुचोले चाहिँ के सिग्निफाई गर्छ भन्दाखेरि चाहिँ यो झाडु र कुचोले ह्युमन ट्राफिकिङलाई पोख्रेबुङबाट एकदमै बडा लिएर फ्याँक्ने अनि अब मानव तस्करहरूले यदि हाम्रो पोख्रेबुङमा केही उत्पाटन गर्ने सोच्दैछ भने त्यो झाडु कुच्चो लिएर हामी समस्त पोख्रेबुङको जनताहरू तिमीहरूको विरुद्ध हामी उभिरहेका छौँ भन्ने एउटा त्यो मेसेज लिएर चाहिँ यो र्याली हामीले आयोजना गरेको अनि यो र्याली सेलबुङ फाटक लिएर सम सौ, समरिक फाटकसम्म हुन्छ अन्त समरिक फाटकदेखिको ब्याग भएर रा, यता रानी चौकमा एउटा कार्यक्रममा परिणत हुनेछ यस कार्यक्रममा एक दुईवटा ह्युमन ट्राफिकिङको विषयमा वक्तव्यहरू राख्नुहुनेछ हाम्रो ह्युमन ट्राफिकिङको स्पेसलिस्टहरूले अनि यस कार्यक्रममा एउटा गीत हुनेछ अनि अरू अझै कार्यक्रम के के हुनेछ तपाईँहरूलाई विस्तार रूपमा भन्दै ल अनि यो कार्यक्रम यो र्याली हामीले प्रशासनसँग हातमा हात मिलाएर यो कार्यक्रम गरिरहेका छौँ यो र्याली गरिरहेका छौँ त्यसैले म सबै सबैजनालाई यो अपिल गर्न चाहन्छु यो निवेदन टक्राउन चाहन्छु कि सबै सबैजना पोख्रेबुङको समस्त जनमानसहरू यस र्यालीमा हाम्रो हामीसित भागीदारी भइदिनुहोस् अनि हाम्रो पोख्रेबुङलाई राम्रो पोख्रेबुङ बनाउनमा सबैको हात बटाउनुहोस् अनि यस र्यालीमा कृपया गरेर स्पेसियली युथहरू अगाडि आएको हुनुपर्छ किन भन्दाखेरि कि युथ नै हो हाम्रो संसारको यो भारतको भविष्य त्यसैले गर्दाखेरि सबै सबैजनालाई यो या ऱ्यालीमा यो छ तारिकको र्यालीमा म म अनि मेरो टिम हामी जागरुक युवा पोख्रेबुङको जागरुक युवाहरू मैले त्यतिकै नाम दिएको छु कुनै गभर्मेन्टल नन गभर्मेन्टल अर्गनाइजेसन पनि छैन हाम्रो त्यतिकै एउटा कन्सर्न युथहरूको एउटा ग्रुप छ हाम्रो युथ इग्नाइट्स भन्ने म हामीले एउटा यसलाई नाम दिएको छौँ यो यु हामी मेम्बर्सहरूले यो ग्रुपले सबै सबैलाई इन्भाइट गर्दछौँ अनि जति पनि हामीसँग मिडियाकर्मीहरू हुनुहुन्छ यहाँहरूलाई पनि हामी इन्भाइट गर्छौँ अनि यो मेसेजलाई तपाईँहरूले अलिक वृहत रूपमा तपाईँहरूले यसलाई फ्ल्यास गरिदिनुहुन्छ भने यसलाई पब्लिस गरिदिनुहुन्छ भन्ने आशा राखेको छु हामीले यो र्यालीलाई कुच्चो मार्च भनेर नाम दिएको छौँ किन कुचो मार्च भन्दाखेरि प्रत्येकको हातमा त्यस दिन त्यो ऱ्यालीको दिन जो जो पनि त्यहाँनिर सहभागिता जना हुँदैछ सबै सबैको हातमा कुच्चो नभए झाडु हुनेछ अन्त जसरी अघि भनिहालेँ मैले कुच्चो र झाडु किन बोकेको के सिग्निफाई गर्छ भनेर त्यसैले गर्दाखेरि कुच्चो नभए झाडु सबैको हातमा हुन्छ अनि म फेरि पनि सबै सबै म जति पनि पोख्रेबुङको समाजहरूलाई चिठी काट्दैछु उहाँको समाजको सदस्यहरूलाई सबै सबैलाई म यो र्यालीमा निम्त्याउँदछु किन भन्दाखेरि मैले किन सबै समाजलाई चिठी काटेको भन्दाखेरि अब घटना हुन त पोख्रेबुङमा विगतको दिन केही दिनहरूमा एक दुईवटा मात्रै केसहरू ह्युमन ट्राफिकिङको घटेको छ तर अब हुँदैन भनेर पनि त भन्न सकिँदैन दुर्घटना त जहाँ पनि कुनै समयमा पनि हुनसक्छ त्यसले गर्दा हामीले सावधानी त पहिले नै बढ्तिपर्छ हामीले प्रिकसन्स पहिल्यै लिइरहेको हुनुपर्छ अनि मात्र हामी जोगिन सक्छौँ आफू पनि जोगाउन सक्छौँ अरूलाई पनि जोगाउन सक्छौँ